हाम्रो चाहिँ मोस्ट अवेटेड डे आइसकेको छ विच इज दसैँको टिकाको दिन र आजदेखि चाहिँ हाम्रो दसैँ अब सुरु भयो भनौँ न। आज चाहिँ हामी टक्क टिकाहरू लाउँछ अनि यो चाहिँ पूर्णेको दिनसम्म 4-5 दिन रहन्छ है। अनि हामी आफन्तहरूतिर गएर टिका लगाउँछौँ र आजदेखि चाहिँ सुरु हुँदैछ र तपाईँहरू सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु मेरो ब्लगको थ्रुबाट। अनि मेरो फेरि यो आजको दसैँको ब्लगमा एकदम धेरै तपाईँहरूलाई स्वागत छ। अन्त आज के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु र अहिले भने चाहिँ म तपाईँहरूलाई हल्का हाम्रो होम टुर हान्छु है। त तपाईँहरूले यता भाइ छ, ए भाइ पनि रेडी सेडी भइरहेको छ टिका लगाउनुको लागि। अन्त यतानिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो हल्का तपाईँहरूलाई घरको टुर हान्दिउँ है। यो चाहिँ बाइककै रुम। अन्त यता चाहिँ हाम्रो ड्रइङ रुम, सिटिङ रुम चाहिँ भनिनुहुन्छ र यहाँबाट चाहिँ भ्यू यस्तो छ। हुनु चाहिँ अब दसैँको बेलामा लास्ट इयरतिर चाहिँ दामी घाम लाग्थ्यो, उतातिर मजाले हिमालहरू देख्नुपर्ने हो, तर अहिले चाहिँ तुवालो टाइपको लागिरहेको छ, दिनै बिग्रिरहेको छ दसैँ भन्छ। अनि यता पनि छ हाम्रो बेडरुमहरू, यता पनि छ हाम्रो बेडरुम, बाबा पनि हुनुहुन्छ यहाँनिर, यो बेडरुम है। अनि यता पनि बेडरुममै हो। अनि यहाँनिर चाहिँ हाम्रो टिका लगाउने जग्गा बनाउनु भएको छ बाबाले, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो टिकाहरू, यो चामलहरू, यो अक्षताहरू भनौँ न, यहाँ फुलहरू, यहाँनिर सिङ्गेधुप। अनि यता चाहिँ हाम्रो जति पनि हामी विश्वास गर्छौँ आफ्नो भगवानहरू, उहाँहरूको फोटोहरू, यसरी मूर्तिहरू राखेको छौँ यहाँनिर। अनि अहिले चाहिँ हामीले यहाँ लाइट पनि लगाइरहेको छ, लाइट गएको कारणले गर्दा चाहिँ अहिले बलेको छैन। अनि त्यस्तै छ है। अनि हुनु चाहिँ अब गाइसहरू पहिला सानोमा जस्तो चाहिँ हर्ष नहुने क्या, पहिला सानोमा चाहिँ कस्तो खुसी लाग्ने दसैँ आउँदा, अनि दसैँ जाँदा पनि कस्तो हरेसै हुन्थ्यो, तर अहिले चाहिँ दसैँ आउँदा पनि ठुलो भएपछि चाहिँ त्यस्तो खुसी चाहिँ नलाग्ने, कुनै के भएको अब त्यो हुन्छ नि, एउटा भित्रबाट हर्ष हुन्छ त्यस्तो चाहिँ छैन। तर पनि अब आफन्तहरूसँग भेट्नु पाउँछ, रमाइलो चाहिँ हुन्छ, जे भए पनि अलिक कामहरू पनि कम्ती हुन्छ, त्यही छ। तपाईँहरूले हेर्दै हुनुहोस् त्यो भ्लग, अनि म तपाईँलाई देख्नुहुन्छ आजको चाहिँ लामो भ्लग हुनेवाला चाहिँ के कस्तो हुन्छ आज दिनभरि। स्टे ट्युन। सो एभ्रिवान, अब चाहिँ हाम्रो लाउने बेला भइरहेको छ, बसिरहेको छ। यहाँ बस्नु होइन, तिनजनालाई पुजेको भए राम्रो हुन्थेन फर्स्टमै। बसिरहेको छ दाजुभाइ, पुस्नुहुन्छ है। यहाँ लगाइदिनु हुन्छ। के भयो पानी कम्ती भएछ। सो एभ्रिवान, अहिले चाहिँ हामी तल्लो घरतिर जाँदैछ है। अब तल्लो घरमा के कस्तो रहेछ दसैँको माहौल हेरौँ। यहाँ पछाडि हाम्रो बहिनीहरू पनि टिका लगाएर राम्रो भएर आएको छ। भन्न कि बुनु यहीँ दाजुभाइहरू टिका लगाएर झलक्क दसैँ लाग्यो। यहाँ सबैजना हुनुहुन्छ हैन। अहिले मौसम पनि अलिकति भए पनि खुल्ला भएको छ अवस्था। खोइ सानीबुढीहरु चाहिँ, सानीबुढीहरुको चाहिँ बडीहरु अब यहाँ सबैभन्दा लगाइदैन जेठाबुढाले टिका। ल मलाई त हुँदैन नि लाउनु, किन? ए बुहारीले लाउनु हुँदैन नि है। ए हो, अनि तपाई लाउँदैन निदार खाली यिनीहरूले लगा, यिनीहरूलाई लगाइ माग्नु नि छोरी चाहिँ। पोरको तास दिन त्यो कहाँ छ याद छैन मलाई त्यो। त्यो त फ्याँके जस्तो लाग्यो। लु यहाँनिर हेर्नुहोस् है गाइसहरू, दसैँ लाग्यो। अब दसैँ लाग आएपछि तास नखेली हुँदैन अरे हो। यहाँ तासहरू रेडी गर्दैछ हो। आबेन तपाईँ पनि टिका लगाउनु भएन रहेछ त अन्त। ऊ यहाँ छोरी चेलीले लगाउनु लगाउनु न। दसैँ दसैँमा त निधार खाली राख्नु हुँदैन। हुन्छ हो, केही हुँदैन। यहाँनिर तासहरू फिर्दैछ। खोइ अन्त सानाबाट त खानु छोड्यो नि, यस्तो चिया पानी खानु छोड्यो हो। अब राम्रो हो त्यो पनि एकदम, नत्र भने त दसैँमा त अब कस्तो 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 हुने हो मान्छेहरू। यता एकजना अब यहाँनिर साथीहरू तँ पनि तान्ने ढुङ्ग्रो दिपिका नडाटे कस्तो देख्दैन साथी चिल्लै बनाइदियो। नयाँ स्टाइल यहाँ अर्को अर्को मान्छे पो आइपुग्यो तासिनुको लागि। कुन चाहिँ खेल्नु आँटेको, कुन चाहिँ गेम? चार काटे खेल्नु आँटेको अरे। अब खेलिदिनु पर्ला एकछिन दसैँमा। अब के बोरिङ हुँदैन हुन्छ नि फेरि तास भने। कस्तो दसैँ जस्तो लागेको छैन यो पालिले नि। बुन्नलाई त कति कमाउने यो पालि। छोरी चेली हो, छोरी चेलीलाई त पैसा अलिक बेसी दिन्छ है। 200 देखि उता नथाप्ने के भन्छ उसले। ए यहाँनिर बडीले के गर्नु रेडी पार्नु हुँदैछ फेरि। तोङमा हाल्नु भएको यहाँनिर बडीले चाहिँ तोङमा रेडी गर्नु हुँदैछ। देखाइदेऊ न खोइ तोङमा चाहिँ माथि छ। ए हजुर लगाइ पनि सक्नु भएको, लाउनु हुने अब। ए बल्ब अलिक उयो रहेछ हौ, यो मधुरो रहेछ। यहाँ चाहिँ यहाँ चाहिँ डोलमा चाहिँ खास कुरा चाहिँ गाइसहरू होइन। यहाँनिर चाहिँ अलिकति रमाइलो हुने कुरा यहाँनिर यसमा लगाएर चाहिँ। अहिले म त खाँदिनँ नि, कहिले खाएको छु देखेको छु मैले। मैले कहाँ खान्छु अहिले बुनु नभने भाइहरूले चाहिँ खाएको थिएँ, मैले खाँदिनँ कहिले। मलाई पनि खानु भन्नुहुँदो रहेछ तर म चाहिँ खाँदिनँ ढुङ्ग्रोहरू है। सो एभ्री वान हाम्रो चाहिँ यहाँनिर हुँदैछ तास। म चाहिँ जस्ट तास खेलेर उठिसकिसक्यो है। र हाम्रो यहाँनिर बडाको घरमा छ हामी सबैजना, रमाइलो हुँदैछ यताभित्र पनि। भित्रको माहौल चाहिँ यस्तो छ। सबैजना अब अलिअलि तोङबा हालेर रातो रातो हुँदैछ गालो। तपाईँहरूलाई म देखाइदिन्छु तोङबा। यहाँनिर तोङबा छ भने यहाँ तास छ। तास बनाइदिएको यस्तै प्रोहरू छ नि। के हो यो चाहिँ? फ्लास हो, 10 रुपियाँ बोट हो। कसको कसको जित्दो रहेछ हेरौँ है। हाम्रो त अब दसैँमा हो यस्तो पनि। कपाई चाहिँ यति गर्नु पऱ्यो नि त। आउँछ अब यहाँ हेर्नै आएको मात्रै हेर्नै अब यहाँ पानी कसले लग्यो सेट आएन नि यतिको आइदियो नि त गइस जा त गइस। बासा टपले मैले कसले जिते बासा टपले मैले जितिरहेछ। मेरोमा चाहिँ के देखे यहाँ खतरा साथीहरु त कान्छाका पोट सबै हालेछ गोजीमा। अघि भ्लगमा हालेर सेयर गर्नु चाहिँ लाउँछ भन्यो नि। यहाँ चाहिँ छ हाम्रो बहिनी के रेस्ट छ त दसैँमा। माथि चाहिँ के हो ढुङ्ग्रो खाएर भन्ने के छ? के गरिस् काम चाहिँ? लु हाम्रो अब यहाँनिर टिका लगाउनु आँटेको छ बडीहरूकोमा। रेडी तयारी भइसक्यो सानीबडी? भएको आ बेन केचियो कस्तो रहेछ तङबा ज्याबन मुला हाम्रो फेरि आबेन चाहिँ अलिकति यता तामाङ तामाङपट्टि है तामाङ भाषा चाहिँ आबेनलाई निकै आउँछ यहाँ भित्र चाहिँ हाम्रो अब टीका लगाउने रेडी भइसकेको छ है कोही उयो बडा चाहिँ बडाले चाहिँ हल्का दक्षिणा रेडी गर्नु हुँदै छ तलमाथि गएर खनाङ खनाङ बजाउँदैछ ए बोल्यो यता बडा लु अब सुरु गर्दियौँ यहाँ फेरि यता किचन हाम्रो आगोको हल्का आगो चुल्हामा होइन के पाक्यो कुखुराको मासु यहाँ चाहिँ पाकिसक्यो देखाउनु यहाँ चाहिँ सुँगुरको मासु आम्मा खानुपर्छ अहिले मजाले यहीँ पाक्दैछ मजाले कुखुराको बोडी मिसाउने सो यस्तै छ आजको हाम्रो अब खासै अब पुरा रमाइलो नाचगानहरू चाहिँ छैन तर अलिअलि यसो गफसप तास खेलाइ त्यस्तै हुँदैछ ढुङ्ग्रो ताने तानेको छैन अरूले तान्दैछ ढुङ्ग्रोहरू मासु पाइ त्यही त हो जनता बढै छ त यहाँ निकै भएछ त बुन खेल्दैनस् तास किन आउँदैन आउँछ होला लजाएर फेरि आबेनले आशिष दिनेन आबेन आशिष दिनुहोस् डेटा अब मेरो लागि पनि न राम्रो होस् मैबा होस् मैबा होस् मैबा भनेको के छ टाडा राम्रो के त राम्रो ढोकाइ म चाहिँ ठाडो ढोकाइ हुन्छ के पाल्दी तामाङ ढोकाइ आबेन लु लु आबेनको आशीर्वाद लु धन्यवाद सो एभ्रिवान हाम्रो टिका लगाउने सिलसिला चाहिँ जाडीसम्म जस्ट लगाए तपाईँहरूले हेर्नुभयो होला है र हाम्रो यहाँनिर भाइको लगाइदिनु हुँदैछ बडाले यहाँनिर आशिष चाहिँ मनमा नै हो साइलबाट लु आबेन आशिष दिनुहोस् दाजुभाइमा मिलिमिली यहाँ बडी हुनेछ बडीले पनि अब मनमा नै आशिष दिइराख्नु भएको छ अब दक्षिणाको कार्यक्रम छ हाम्रो लजाउनेलाई चाहिँ देखाएको त्यतिकै गर्नुपर्छ बहिनी कान्छी बुइनी बुइनी कसको टर्न दिपिका हो दिपिकाको पनि निकै अहिले प्रमोसन भएर निकै अगाडि नि सो एभ्रिवान जस्ट हामीले चाहिँ टिका लगाइसक्यो बडाको हातबाट र हाम्रो तास खेल्ने सिलसिला चाहिँ जारी नै छ मौसम दिन हेर्नुहोस् न यस्तो पानी पर्ला जस्तो भइरहेको छ योपालि भाग्यमा अनि यतिको सबलाई सबलाई समेटेरै ओ छिटै जाने विचार छ क्या सबलाई समेटेर ढोकिस् त छिटो जाने विचार आउँछ त अरूको घरमा पनि ट्रन त्यही त छिटो जाने विचार छ कि के हो भन्दैछ नि So beautiful people, र अहिले चाहिँ हाम्रो अलमोस्ट रात पर्नु आँटेको छ, देख्न सक्नुहुन्छ है। र अब आजको ब्लगमा चाहिँ तपाईँको यति नै थियो। आज तपाईँहरूले हेर्नुभयो होला, के कस्तो लाग्यो तपाईँले कमेन्टमा लेखिदिनुहोस्। र फेरि पनि तपाईँहरूलाई दसैँको एकदम मङ्गलमय शुभकामना छ। अनि आजको ब्लग चाहिँ यस्तै भयो, मैले जस्तो छ त्यस्तै हालिदिने कोसिस गरेँ है। खासै एडिटिङहरू गर्नु टाइम पनि पाएन, किनभने म अहिले नै ब्लग बनाएर अहिले नै अपलोड गर्ने प्लान गरेको नि त मैले है। अनि यो चाहिँ अब बासी, अब टिका आज हो, भोलि ब्लग अपलोड गऱ्यो भने चाहिँ अलिकति बासी हुन्छ भनेर चाहिँ आज म अपलोड गर्ने कोसिस गरिरहेको थिएँ। त्यो भएर चाहिँ खास चाहिँ मजाको एडिटिङहरू गर्नु सकिनँ, रियलिस्टिक जस्तो त्यही हालिदिएको छु मैले। होप तपाईँले मन पराइदिनुहुन्छ होला भनेर है। तपाईँले मन परायो भने सेयर गर्नु सक्नुहुन्छ। तपाईँको स्पेसली तपाईँको टाढो टाढो भएको, घरदेखि बाहिर भएको, विदेशमा भएको सो दाजुभाइहरूलाई तपाईँले सेयर गर्नु सक्नुहुन्छ है। उनीहरूले पनि यसो हेरेर अलिकति भए पनि आनन्द लिन सकोस् हैन। दसैँको आफ्नो पहिला पहिलाको घरको सम्झनाहरू आउँछ होला, त्यस्तो हुन्छ भनेर चाहिँ तपाईँले सेयर गर्नु सक्नुहुन्छ। र अब आजको ब्लगमा चाहिँ यति नै हो। र भोलि चाहिँ म अलिकति अझै राम्रो अलिक एडिटिङहरू मजाले गरेर ब्लग लगाउने कोसिस गर्नेछु। अहिले चाहिँ हाम्रो फेरि गाउँकै वरिपरिको मान्छेहरू मात्रै थियो आज चाहिँ, अनि भोलि चाहिँ यताउताबाट पाहुनाहरू पनि आउनुहुन्छ होला। सो हेरौँ के कसो हुन्छ। तपाईँहरूले भोलिको ब्लग हेर्नुको लागि चाहिँ नोटिफिकेसन पाउनुको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिराख्नुहोस् नयाँ हुनुहुन्छ भने। So till then, take care, bye bye.